ओके, आज हामी conjugate of a complex number पढ्छौं। Z be a complex number, then conjugate of a complex number is denoted by Z dash। यदि हामी यस्तो Z भनेर कम्प्लेक्स नम्बर भन्छौं भने त्यसको कन्जुगेटलाई हामी Z dash भनेर डिनोट गर्छौं र यस्तो भनेको स्मल z। Z इक्वल टु a प्लस IB हो भने कन्जुगेट भनेको a माइनस IB हो है। यति मात्रै बुझौं। IB a माइनस IB यो भनेको रियल पार्ट, IB को B चाहिँ इमेजिनरी पार्ट हो। A रियल पार्ट, B इमेजिनरी। यसको मतलब कन्जुगेट भनेको हाम्रो इमेजिनरी पार्टलाई नेगेटिभ गर्नु, या फेरि फिगर अनुसार हामी बुझ्यौं भने के हुन्छ, यदि AB भन्ने एउटा कम्प्लेक्स नम्बर छ Z, AB है, मज्जाले बुझौं यहाँ। अब यसलाई नै AB अर्डर्ड पेयर हो र A प्लस IB हामीले यसलाई जनरल फर्ममा लेख्छौं भने अब यसको कन्जुगेट के हुन्छ भने यो यदि थीटा एंगल छ भने नि ठ्याक्कै त्यही थीटा एंगल बनाएर यतातिर हुन्छ थीटा एंगल, र यो z को कन्जुगेट जसलाई हामी के भन्छौं भन्दा a माइनस IB है, र अर्डर्ड पेयरमा लेख्दा के लेख्छौं a र माइनस b, यानी कि यो इमेजिनरी पार्ट अफ z भयो र यो रियल पार्ट अफ कम्प्लेक्स नम्बर है, र यो रियल पार्ट ए नै हुन्छ र अब इमेजिनरी पार्ट चाहिँ हाम्रो माइनस भयो, नेगेटिभमा भयो है कन्जुगेट। अब जस्तै एउटा कम्प्लेक्स नम्बर हामीले लेखेको छौं 3 + 2i, यसको कन्जुगेट हाम्रो हुन्छ 3 - 2i है। एकछिन अलिकति क्यामेरा अब फोकस लेभल यहाँ बढाउनु पर्छ। अब जस्तै एउटा केही z इक्वल टु i छ भने यसको कन्जुगेट हाम्रो हुन्छ -i, z इक्वल टु 3 छ भने यसको कन्जुगेट हाम्रो हुन्छ 3 नै, किनभने 3 + 0i हुन्छ, यहाँ 3 - 0i लेख्नु पर्छ, त्यो 0 नलेख्दा नि हुन्छ। अब है यहाँ i भनेको के हो 0 + 1i, त्यसैगरी 0 - 1i जसलाई हामी -i भन्छौं है। इमेजिनरी पार्ट चाहिँ हाम्रो नेगेटिभ हुन्छ। कन्जुगेटको थ्योरेटिकल नलेज यति हो, तर हामी यसको केही प्रोपर्टिजहरु गर्छौं र कन्जुगेटको प्रोपर्टिजहरु एक्जाममा धेरैपल्ट सोधिएको छ र कन्जुगेट धेरै आजको भिडियोमा कन्जुगेट र मोडुलस पढ्छौं। कन्जुगेट र मोडुलस धेरै नै इम्पोर्टेन्ट कुरा हो है। अब प्रोपर्टिज अफ कन्जुगेट मज्जाले हेर, यो थ्योरेटिकल हो, आज हामी प्रोपर्टिजहरु नै पढ्छौं धेरै, र प्रोपर्टिज अफ कन्जुगेट अफ z भनेको कम्प्लेक्स नम्बर। प्रोपर्टिज अफ कन्जुगेट अफ कम्प्लेक्स नम्बर, फर्स्ट प्रोपर्टी हाम्रो के छ भने रियल z। अब प्रोपर्टिज पढ्दाखेरि हामी के लेख्छौं भने z इज अ कम्प्लेक्स नम्बर, z चाहिँ हाम्रो कम्प्लेक्स नम्बर हो है। अब रियल z इज इक्वल टु हाफ z प्लस z डैश, हाफ z प्लस z डैश। अब लेट यसलाई कसरी प्रुभ, अब हामीलाई के भनेको छ भने यो प्रोपर्टिज हाम्रो हो, तर एक्जाममा के सोधेको हुन्छ रियल z इक्वल टु यति छ प्रुभ गर, 1 मार्क्स 2 मार्क्समा सोध्न सक्छ भने लेट a प्लस IB, लेट z इक्वल टु a प्लस IB बी अ कम्प्लेक्स नम्बर। मज्जाले फोकस गरौँ, बी अ कम्प्लेक्स नम्बर देन है RHS इक्वल टु हाफ z प्लस z डैश हो। अब हामी के लेख्छौं हाफ z भनेको हाम्रो a प्लस IB प्लस z डैश भनेको a माइनस IB, हामीलाई थाहा छ इफ z इक्वल बी अ कम्प्लेक्स देन z डैश इक्वल टु a माइनस IB। बस कन्जुगेट यति मात्रै हो। यसैबाट सबै प्रोपर्टिजहरु हामी 6 वटा प्रोपर्टिज गर्छौं, 6-7 वटा प्रोपर्टिज प्रुभ गर्छौं। अब यहाँ गर्यौं भने के हुन्छ हाफ a प्लस IB प्लस a माइनस IB, जसलाई हामी के लेख्छौं हाफ इन्टु 2a, 2 काटिएर a, which is रियल पार्ट अफ
part of complex number, therefore half है z plus z dash is रियल z। प्रोपर्टिज नंबर 1 भयो। अब प्रोपर्टिज नंबर 2 मजाले हेरौँ। 1/2i z minus z dash, 1/2i z minus z dash, इमेजिनरी z भनेको यति हो भनेको छ भने हामी के लेख्छौँ, RHS इक्वल टू 1/2i a प्लस ib माइनस a माइनस ib, किनभने z dash भनेको a माइनस हो। ओके, अब 1/2i लेख्छौँ a प्लस ib माइनस a प्लस ib, जसलाई हामी के लेख्छौँ 1/2i है, a र a काटिन्छ 2ib, 2i काटियो भने b। यसको मतलब के हो भन्दा विच इज इक्वल टू इमेजिनरी z। किनभने हामीले यहाँ एउटा कुरा ध्यान दिउँ, हामी यसरी जुन बनाएको थियौँ त यो भनेको हाम्रो रियल z थियो र यो माथिको भनेको इमेजिनरी z हो फिगरमा, र यहाँ AB लेख्थ्यौँ नि त, a भनेको हाम्रो रियल z हो, b भनेको इमेजिनरी z हो, र यसलाई हामी z इक्वल टू a प्लस ib भनेर लेख्थ्यौँ है। b मात्रै हो हाम्रो इमेजिनरी z। यो सानोतिनो कुराहरूलाई फोकस गरेर हेर्नुपर्छ। दुईटा प्रोपर्टिज भयो। यसै गरी हामी अब अर्को प्रोपर्टिज हेर्छौँ, प्रोपर्टिज अफ कन्जुगेट z। अब म मेट्दैछु यहाँ कम्प्लेक्स नम्बरको हामी कन्जुगेटमा छु मैले। ओके, सानो सानो कुराहरूमा फोकस, र फर्स्ट पार्ट यदि हेरेको छ भने सानो कुरा बुझ्न त्यति गाह्रो हुँदैन। प्रोपर्टिज नम्बर 3 z प्लस w इज इक्वल टू z प्लस w। अब सोल्युसन लेख्छौँ। यो क्वेसनहरु सोधेको छ है, प्रोपर्टिजको सबै क्वेसन सोधेको छ। हामीलाई के गर्नु पर्दैन, खाली प्रुफ कसरी गर्ने त्यो तरिका थाहा हुनुपर्छ। ओके, लेट z इक्वल टू a प्लस ib, w इक्वल टू a माइनस ib है, देन z डैश इक्वल टू a माइनस ib होइन, c प्लस id, किनभने दुईटा कम्प्लेक्स नम्बर छ नि त z र w भन्ने। यो पनि कम्प्लेक्स नम्बर हो, यो पनि कम्प्लेक्स नम्बर हो। प्रुफ गर्न भनेको छ प्रोपर्टिज अफ कन्जुगेट लगाएर a माइनस ib z डैश कन्जुगेट र w डैश भनेको c माइनस id, यति हो। नाउ LHS इज इक्वल टू z प्लस w को कन्जुगेट। पहिला z प्लस w लेखौँ, के हुन्छ, z प्लस w भनेको a प्लस ib हो प्लस c प्लस id को कन्जुगेट। अब यसलाई हामी के लेख्न सक्छौँ, रियल पार्ट एड हुन्छ र इमेजिनरी पार्ट एड हुन्छ, a प्लस c हो, a प्लस c प्लस i b प्लस d को कन्जुगेट। यसलाई के लेख्छौँ, a प्लस c माइनस i b प्लस d इक्वल टू कति हुन्छ, a प्लस c माइनस b प्लस d। अर्डर पेयरमा लेख्न सक्छौँ, या फेरि यत्तिकै पनि हामी छोड्न सक्छौँ यसलाई। अब LHS यति भयो, RHS इक्वल टू z डैश प्लस w डैश इक्वल टू a माइनस ib प्लस c माइनस id, जसलाई फेरि लेख्छौँ a माइनस ib प्लस c माइनस id, a प्लस c माइनस i b प्लस d इक्वल टू a प्लस c माइनस b प्लस d। सिन्स LHS इक्वल टू RHS प्रुभड। क्वेसन सोध्छ, हेर कम्प्लेक्स नम्बर सिम्पल छ, सबभन्दा सिम्पलेस्ट टपिक मेरो विचारमै, र क्वेसन्सहरू सोध्छ र यस्तै टाइपको क्वेसन्सहरू सोधिने हो। हामीले तीनवटा प्रोपर्टिज गरिसक्यौँ। अब चौथो प्रोपर्टिज हेर्छौँ यसको। स्क्वायर, हेर
चौथो प्रोपर्टी इज इक्वल टू कम्प्लेक्स जेड को स्क्वायर हो। अब लेट पूरे मेट दिम न जेड इक्वल टू ए प्लस आई बी सपोज जेड इक्वल टू सोल्यूशन जेड इक्वल टू ए प्लस आई बी यति छ हाम्रो। अब जेड स्क्वायर भनेको जेड इंटू जेड जेड स्क्वायर भनेको यही हो। अब के भन्छ ए प्लस आई बी इंटू सरी ए माइनस आई बी इंटू ए माइनस आई बी जसलाई हामी के लेख्न सक्छौं ए स्क्वायर माइनस आई ए बी माइनस आई ए बी प्लस आई स्क्वायर बी स्क्वायर जसलाई फेरि हामी के लेख्न सक्छौं भन्दा ए स्क्वायर माइनस बी स्क्वायर माइनस आई ए बी प्लस ए बी जसलाई फेरि लेख्न सक्छौं ए स्क्वायर माइनस बी स्क्वायर है माइनस आई टू ए बी। अब यो त भयो एलएचएस। अब आरएचएस इक्वल टू जेड को कंजुगेट को स्क्वायर जसलाई हामी लेख्न सक्छौं ए प्लस आई बी को स्क्वायर ए स्क्वायर प्लस 2 ए बी बी भनेको आई बी हो प्लस बी स्क्वायर जसलाई हामी लेख्छौं ए स्क्वायर माइनस बी स्क्वायर किनभने आई स्क्वायर भनेको माइनस हो आई स्क्वायर बी स्क्वायर भनेको आई स्क्वायर भनेको माइनस 1 ए स्क्वायर प्लस 2 प्लस आई 2 ए बी प्लस आई स्क्वायर बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर प्लस आई 2 ए बी सरी यो कंजुगेट को स्क्वायर हो नि त जेड को कंजुगेट को स्क्वायर हो जेड को कंजुगेट हाम्रो माइनस हुन्छ माइनस यति देयरफोर जेड स्क्वायर इक्वल टू जेड को स्क्वायर प्रूव्ड। प्रोपर्टीज 4 पनि हाम्रो प्रूफ भयो। अब प्रोपर्टीज 5 भनेको सबभन्दा सिम्पल प्रोपर्टी सबभन्दा सिम्पल प्रोपर्टीज के छ भने प्रोपर्टीज नंबर 5 जेड डबल डैश इक्वल टू जेड लेट जेड इक्वल टू ए प्लस आई बी है। अब जेड डैश इक्वल टू ए माइनस आई बी। अब जेड डैश को डैश इक्वल टू ए माइनस माइनस आई बी किनभने यसको पनि कन्जुगेट हो नि त। अब यसको कन्जुगेट माइनस माइनस हुन्छ मतलब ए प्लस आई बी विच इज इक्वल टू जेड डैश विच इज इक्वल टू जेड देयरफोर प्रूव्ड। प्रोपर्टीज नंबर 5 एकदम सिंपल छ। प्रोपर्टीज नंबर अब 6 जेड जेड डैश इक्वल टू रियल जेड। अब के भनेको छ जेड जेड डैश इक्वल टू रियल जेड जेड इक्वल टू ए प्लस आई बी जेड डैश इक्वल टू ए माइनस ए आई बी जेड जेड डैश इक्वल टू ए प्लस आई बी इंटू ए माइनस आई बी जसलाई हामी ए स्क्वायर माइनस आई स्क्वायर बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर किनभने आई स्क्वायर भनेको -1 हो -1 सक्यो विच इज इक्वल टू रियल पार्ट अफ जेड। यति नै हो हाम्रो प्रोपर्टीजहरु र प्रोपर्टीजहरु धेरै इम्पोर्टेन्ट छ क्वेशन भन्दा पनि र प्रोपर्टीजको आधारमा हामी क्वेशनहरु पनि गर्छौं। र अब हामी मोडुलस एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर मजाले फोकस। कन्जुगेट पछिको कन्जुगेट र मोडुलस दुईटै इक्वल इम्पोर्टेन्ट हो। मोडुलस अफ अ
कम्प्लेक्स नम्बर तर बुकमा कम्प्लेक्स नम्बर बुकमा हाम्रो के भनेको छ एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर एब्सोल्युट भ्यालुलाई कसरी हामी डिनोट गर्छौँ हेर डिनोट जस्तै जेड कम्प्लेक्स नम्बर हो भने सरी जेड इक्वल टू ए प्लस आइबी हो भने अब एब्सोल्युट भ्यालु भनेको जेड को भ्याल्यु क्या जसलाई हामी रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भन्छौँ। अब हेर जस्तै कम्प्लेक्स नम्बर फिगरबाट बुझौँ एबी छ जेड जसलाई ए प्लस आइबी भनेर पनि लेख्न सक्छौँ। यो ए हो यो बी हो यो रियल जेड यो इमेजिनरी जेड भने अब एब्सोल्युट भ्यालु भनेको यो ओ देखि सपोज पी हो भने ओपी इक्वल टू एब्सोल्युट भ्यालु अब ओपी भनेको हाम्रो एब्सोल्युट भ्यालु हो जसलाई यसरी हामी डिनोट गर्छौँ जेड यो राखेर ओपी को डिस्टेन्स जस्तै यो डिस्टेन्स हाम्रो कति छ बी यो डिस्टेन्स हाम्रो कति छ ए। अब इन ट्रायंगल है ओ यो सपोज आर हो ओआरपी यो बी छ यो ए छ भने ओपी इक्वल टू ओपी स्क्वायर इक्वल टू ओआर स्क्वायर प्लस पीआर स्क्वायर जसलाई हामी के लेख्छौँ भन्दा ए स्क्वायर प्लस बी स्क्वायर ओपी स्क्वायर इक्वल टू अब ओपी इक्वल टू रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर यति हो यही ओपी नै हाम्रो एब्सोल्युट भ्यालु अफ अ कम्प्लेक्स नम्बर हो है मजाले बुझिहालौँ। कुनै पनि कम्प्लेक्स नम्बर छ त्यसको मोडुलस यानी कि एब्सोल्युट भ्यालु त्यति नै हुन्छ। जस्तै ए माइनस आइबी छ एउटा कम्प्लेक्स नम्बर भने यसको पनि एब्सोल्युट भ्यालु के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर भनेको माइनस बी त माइनस बी छ बी को ठाउँमा ए स्क्वायर भनेको मतलब ए स्क्वायर प्लस बी स्क्वायर नै हुन्छ किनभने जस माइनस को स्क्वायर पनि पोजिटिभ हुन्छ। त्यसै गरी मोडुलस जहिले पनि यसरी लेखेको हुन्छ जेड इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर को रूट। अब यसको प्रोपर्टिजहरुबाट यसको सब यो फिगर वाइज कन्सेप्ट हामीले बुझ्यौं। अब प्रोपर्टिजबाट सम्पूर्ण कन्सेप्ट यसको हामी बुझ्ने छौं है ओके। अब प्रोपर्टिज अफ मोडुलस अफ अ कम्प्लेक्स नम्बर फर्स्ट प्रोपर्टिज हेरौं। फर्स्ट प्रोपर्टिज यहाँ रहेको छ z इक्वल टू z को कन्जुगेट z लेट z इक्वल टू a प्लस आइबी मजाले हेरौं किनभने यही कन्सेप्टले सबै क्वेशनहरु बन्ने हो र यो कन्सेप्टबाट मोडुलस र कन्जुगेट को कन्सेप्टबाट क्वेशनहरु सोधिने चान्स बढी हुन्छ। z इक्वल टू a प्लस आइबी z को कन्जुगेट इक्वल टू रूट अंडर a स्क्वायर प्लस b स्क्वायर। त्यसै गरी z डैश इक्वल टू a माइनस आइबी z को कन्जुगेट इक्वल टू रूट अंडर a स्क्वायर प्लस माइनस b को स्क्वायर इक्वल टू रूट अंडर a स्क्वायर प्लस b स्क्वायर। देयरफोर z इक्वल टू z डैश को मोडुलस मोडुलस दुईटैको z र z डैश को बराबर हुन्छ। यस्तो क्वेशनहरु 1 मार्क्समा पनि सोधिन सक्छ है हामीले लेट गरेर गर्नुपर्छ। अब मोडुलस अफ z इक्वल टू 0 इफ IFF भनेको इफ एन्ड ओन्ली इफ z इक्वल टू 0 यो त हामीलाई थाहा नै छ। जस्तै z इक्वल टू a प्लस आइबी हो मोडुलस अफ z इक्वल टू रूट अंडर a स्क्वायर प्लस b स्क्वायर। अब a पनि स्क्वायर पनि पोजिटिभ b स्क्वायर पनि पोजिटिभ यदि 4 है a स्क्वायर प्लस b स्क्वायर इक्वल टू 0 a इक्वल टू 0 एंड बोथ एंड b पनि a पनि 0 हुनुपर्छ र b किनभने a स्क्वायर प्लस b स्क्वायर हो मोडुलस z को। अब दुईटै यदि स्क्वायर हो भने दुईटै हाम्रो पोजिटिभ हुन्छ दुईटै पोजिटिभ इक्वल टू 0 जस्तै a स्क्वायर प्लस b स्क्वायर इक्वल टू 0 हुनको लागि a पनि 0 हुनुपर्छ र b पनि 0 हुनै पर्छ। फेरि
ए स्क्वायर माइनस बी स्क्वायरको लागि कन्डिसनहरू के छ? ए पनि 0 हुँदा हुन्छ, बी पनि 0 हुँदा हुन्छ, या दुइटै बराबर हुँदा पनि 0 हुन्छ यसको एन्सर। यो दुइटै इक्वल टु 0 भनेको छ भने ए इक्वल टु बी हुँदा पनि 0 हुन्छ, ए इक्वल टु माइनस बी या बी इक्वल टु माइनस ए हुँदा पनि 0 हुन्छ र दुइटै 0 हुँदा यहाँ तीनवटा कन्डिसन छ। तर यो ए स्क्वायर प्लस बी स्क्वायरमा ए जहिले पोजिटिभ हुन्छ, बी पनि जहिले पोजिटिभ हुन्छ र दुईटा पोजिटिभको सम त्यतिखेर 0 हुन्छ जतिखेर दुइटै हाम्रो पोजिटिभ कुराहरू 0 छ। अब यसको क्वेसन सोधिने एक्जाममा प्राइज जस्तो सोधिने क्वेसन अब आउँदैछ है, अलिकति ध्यान दिनुपर्छ। ZW इक्वल टू ZW यस्तो छ भने Z इक्वल टू A प्लस IB, W इक्वल टू C प्लस ID। अब ZW इक्वल टू A प्लस IB या फेरि सबभन्दा पहिला ZW फाइन्ड गरौँ। ZW भनेको A प्लस IB इन्टु C प्लस ID इक्वल टू AC प्लस AID प्लस BIC प्लस I स्क्वायर BD भनेको मतलब AC माइनस BD प्लस I AD प्लस BC है। अब ZW यति हो भने ZW को मोडुलस कति हुन्छ? AC माइनस BD को होल स्क्वायर प्लस AD प्लस BC को होल स्क्वायर। यति हो। हामीलाई यति त थाहा छ कि यति हो भनेर अब हामी Z को मोडुलस इन्टु W को मोडुलस गर्छौं। Z को मोडुलस हाम्रो कति छ? रुट अन्डर A स्क्वायर प्लस B स्क्वायर इन्टु रुट अन्डर C स्क्वायर प्लस D स्क्वायर। अब यसलाई के लेख्छौं भन्दा दुईटैलाई A स्क्वायर प्लस B स्क्वायर इन्टु C स्क्वायर प्लस D स्क्वायर, जसलाई हामी के लेख्न सक्छौं भन्दा मजाले हेर, क्याल्कुलेसन मात्रै छ यसमा। क्याल्कुलेसनहरूलाई चाहिँ स्टेप बाइ स्टेप A स्क्वायर C स्क्वायर प्लस A स्क्वायर D स्क्वायर प्लस B स्क्वायर C स्क्वायर प्लस B स्क्वायर D स्क्वायर हो। यहाँसम्म सबै कुरा सेम छ भने अब यसलाई हामी के लेख्छौं भन्दा अब हामीलाई यो कुरा थाहा छ कि यो दुईटै बराबर छ र दुईटैलाई बराबर छ तै पनि दुईटैलाई प्रुभ गर्न भनेको छ भने यसलाई यो फर्ममा चेन्ज गरौँ र यो फर्ममा चेन्ज गरौँ। भनेको मतलब AC BD एउटा ठाउँमा, AD र BC अर्को ठाउँमा। यसलाई म यो फर्ममा पनि चेन्ज गर्न सक्छु या फेरि यसलाई यो फर्ममा चेन्ज गर्न सक्छु है। अब यति छ नाउ, किनभने हामीलाई LHS र RHS बराबर देखाउँछ नि नाउ। पहिला यसलाई म यो फर्ममा चेन्ज गर्छु या फेरि यसलाई नै यो नाउ ZW इक्वल टू के लेख्न सक्छौं भने हामी स्क्वायरिङ गर A स्क्वायर C स्क्वायर प्लस B स्क्वायर D स्क्वायर माइनस 2ABCD हो। A स्क्वायर प्लस B स्क्वायर माइनस 2AB टाइपको गरेको A स्क्वायर प्लस माइनस 2AB प्लस B स्क्वायर प्लस A स्क्वायर प्लस 2 प्लस B स्क्वायर C स्क्वायर। अब यो काटिन्छ भनेको मतलब A स्क्वायर C स्क्वायर प्लस B स्क्वायर D स्क्वायर प्लस A स्क्वायर D स्क्वायर प्लस B स्क्वायर C स्क्वायर। अब यहाँबाट हामी के गर्न सक्छौं भने इक्वेसन 2 लिन्छौं। यो भनेको हाम्रो इक्वेसन 1 हुन्छ। किन यसलाई फर्दर म अझै क्याल्कुलेट गरेर यो फर्ममा पनि त्यसले भन्न सक्थे, तर मलाई के थाहा, मलाई लाग्यो Z को मोडुलस इन्टु W को मोडुलस यो फर्ममा भइहाल्छ चेन्ज। भएन त के गर्छु, फेरि म यसलाई अलिकति चेन्ज गर्छु नाउ या फेरि नाउ फ्रम इक्वेसन 1 यसलाई इक्वेसन 1 बनाइदिए है। अनि त्यसपछि यो अब इक्वेसन 2 भयो, यो इक्वेसन 3 भयो। देयरफोर अब लास्टमा लेख्छु फ्रम 2 and 3 फ्रम 2 and 3 दिस इक्वल टु दिस टाइपको भन्न खोजेको।
या फेरि हेर है यो भयो एउटा तरिका। अब अर्को प्रोसेस हेर, जस्तै मलाई यदि थाहा छ भने है, मलाई थाहा छ भने अब म के लेख्न सक्छु भन्दा नि ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर प्लस 2abcd माइनस 2abcd। यति हो। भनेको मतलब एसी र बीडी, यहाँ के छ एसीबीडी अनि माइनस एसीबीडी, यो तीनटालाई हामी के लेख्न सक्छौँ भन्दा एसी माइनस बीडी को होल स्क्वायर प्लस एडीबीसी एडी प्लस बीसी को होल स्क्वायर लेख्न सक्छौँ। के हुन्छ भने जेड डट डब्लु यति इक्वल टू जेड डब्लु पनि हामी लेख्न सक्छौँ। हेन्स प्रुभड है। 3 नम्बर यसरी हाम्रो प्रुफ भयो। थर्ड प्रोपर्टी धेरै इम्पोर्टेन्ट छ र थर्ड भन्दा पनि फोर्थ प्रोपर्टी इम्पोर्टेन्ट छ। फोर्थ प्रोपर्टी के हो भने जेड बाई डब्लु। हेर म जति कुरा गराउँदैछु इक्वल टू जेड डब्लु। एकछिन क्यामेराले कैद गर्न भ्याएको छ कि छैन, सेट यार कति के छुटेको होला। ओके, जेड बाई डब्लु इक्वल टू जेड को मोडुलस बाई डब्लु को मोडुलस। अब यो कुरा बुझ्यौँ हामीले र क्वेसनहरु सोधेको छ यस्तो है, बार सोधेको छ। अब जेड बाई डब्लु भनेको ए प्लस आइबी बाई है सी प्लस आइडी जेड बाई डब्लु इक्वल टू यति हुन्छ। अब लास्टमा यसको मोडुलस गर्छौँ। जेड बाई डब्लु भनेको ए प्लस आइबी सी प्लस आइडी इन्टु सी माइनस आइडी बाई सी माइनस आइडी इक्वल टू सी स्क्वायर माइन प्लस डी स्क्वायर तल भयो, किनभने ए स्क्वायर माइनस बी स्क्वायर आई स्क्वायर भने सी स्क्वायर प्लस डी स्क्वायर अघिदेखि हामीले गरेकै हो। एसी प्लस बीडी है प्लस आई गऱ्यौँ भने बीसी माइनस एडी बीसी माइनस एडी हामीले सिम्पल मल्टिप्लिकेसन टाइप गरेको छौँ है। अब यति भयो। अब यसैको हामीले जेड बाई डब्लु यति भयो। जेड बाई छोड। अब यसलाई हामी के पनि लेख्न सक्छौँ भने मजाले हेर है, एसी प्लस बीडी बाई सी स्क्वायर प्लस डी स्क्वायर प्लस आई बीसी माइनस एडी बाई सी स्क्वायर प्लस डी स्क्वायर यति हो। अब यसकै मोडुलस यदि गऱ्यौँ भने के हुन्छ, एसी प्लस बीडी बाई सी स्क्वायर प्लस डी स्क्वायर को होल स्क्वायर प्लस बीसी माइनस एडी बाई सी स्क्वायर प्लस डी स्क्वायर को रूट अंडर हो। मोडुलस भनेको ए स्क्वायर प्लस बी स्क्वायर। अब जेड बाई डब्लु हामी गर्छौँ। पहिला यसलाई यहाँसम्म क्याल्कुलेट गरेर इक्वेसन 1 गऱ्यौँ। अब जेड बाई डब्लु गरेर अनि दुईटैलाई फेरि म्याच मुच जे गर्नु छ गर्छौँ। जेड बाई डब्लु भने के हो हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर बाई रूट अंडर सी स्क्वायर प्लस डी स्क्वायर यति हो भने अब यसलाई हामी लेख्छौँ ए स्क्वायर प्लस बी स्क्वायर बाई सी स्क्वायर प्लस डी स्क्वायर रूट अंडर इक्वेसन 2। अब फ्रम 1 इक्वेसन 1 लाई यो फर्ममा चेन्ज गर्नु छ भने पहिला यसलाई हामी सबलाई टुक्रा टुक्रा पारौँ। टुक्रा टुक्रा पार्नु भनेको ए स्क्वायर सी स्क्वायर प्लस 2acbd प्लस बी स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर माइनस 2acbd प्लस ए स्क्वायर डी स्क्वायर है डिवाइडेड बाई सी स्क्वायर प्लस डी स्क्वायर यति हो भने अब यसलाई हामी के लेख्छौँ भन्दा एबीसीडी कट्छ। अब ए स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर
सी स्क्वायर प्लस डी स्क्वायर है। ओके, यहाँ एउटा कुरा ध्यान दियो, यो भनेको स्क्वायर नै हुन्छ हाम्रो, यो पनि स्क्वायर नै हुन्छ है, किनभने यहाँ टोटल स्क्वायर छ नि त, मैले स्क्वायर लेख्न छोडेछु। अब एउटै कुरा हो है, एलसीएम लिएर हामीले दुईटैको एलसीएम लिएर गऱ्यौँ। अब यसलाई हामी के लेख्न सक्छौँ भने नि ए स्क्वायर यदि कमन लियो भने यो दुईटाबाट सी स्क्वायर प्लस डी स्क्वायर प्लस बी स्क्वायर कमन लियो भने सी स्क्वायर प्लस डी स्क्वायर भनेको मतलब ए स्क्वायर प्लस बी स्क्वायर इन्टु सी स्क्वायर प्लस डी स्क्वायर बाई सी स्क्वायर प्लस डी स्क्वायर को होल स्क्वायर छ, यो स्क्वायर र यो कट छ भनेको यहाँ के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर बाई सी स्क्वायर प्लस डी स्क्वायर। हेन्स आरएचएस प्रुभड फ्रम इक्वेसन 2 and 3। यसलाई इक्वेसन 3 हालौँ, एकछिन क्यामेरामा कहाँसम्म भएको छ। ओके, क्यामेराले पुरै भ्याएको छ। अब यहाँको जुन मेन कुरा छ त्यो मेन कुरा म सम्झाउन जाँदैछु। हेर, सुरुमा एउटालाई जेड बाई डब्लुलाई सिम्प्लिफाइड फर्म यहाँसम्म गरेँ, त्यसपछि जेड र डब्लुलाई गरेँ। हामीलाई सुरुमै थाहा छैन नि त, अब रट्ने टाइपले गर्ने होइन, सुरुमै थाहा छैन कुन कति हुन्छ। जेड र डब्लुलाई गरेर यति आयो, सिम्प्लिफाइड फर्म यही हो। अब यसलाई म टुक्रा गरेँ भने यस्तो यस्तो आयो, ए स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर यति यति आयो। हामीलाई सी स्क्वायर प्लस डी स्क्वायरको स्क्वायर छ, यहाँ सी स्क्वायर प्लस डी स्क्वायर मात्रै छ। अब यति मध्ये कमन लिउँ त पहिला, यहाँ सी स्क्वायर कमन लियो भने के हुन्छ, यसमा ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। त्यसै गरी यहाँ डी स्क्वायर कमन लियो भने ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। मजाले हेर है, ए स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर छ भने अब हेर सी कुन या त ए कुनमा छ, यो दुईटामा छ, ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर। अब ए स्क्वायर कमन लियो भने सी स्क्वायर प्लस डी स्क्वायर प्लस बी स्क्वायर कमन लियो भने सी स्क्वायर प्लस डी स्क्वायर, ए स्क्वायर प्लस बी स्क्वायर इन्टु सी स्क्वायर प्लस डी स्क्वायर हाम्रो भयो हो। अब यो भनेको यति हो भने यसको ठाउँमा मैले ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस डी स्क्वायर बाई जे छ त्यो लेखेँ। अब स्क्वायर र यो टर्म कट छ भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्रुफ हो। यो भेरी भेरी इम्पोर्टेन्ट हो है, मजाले फोकस गरेर मेन्सन गरिहाल र राम्रोसँग यो क्वेसनलाई एक्जामभन्दा अगाडि हेर्नु, कपीमा पनि क्लियरली राम्रोसँग लेखिहाल है। अब जुन क्वेसनहरु छ सबै प्रुभ गर्नुपर्ने त्योहरु त इजी नै छ। जेड डैश इक्वल टू जेड को मोडुलस को स्क्वायर भनेको छ कन्जुगेट र मोडुलसलाई मिक्स म्याक्स गरेर। यो क्वेसन अहिलेको क्वेसनलाई दुई चार पल्ट गर्नु नै पर्छ है। जेड डैश इक्वल टू मोडुलस अफ जेड को स्क्वायर एलएचएस इक्वल टू जेड डैश जेड भनेको ए प्लस आईबी इंटू ए माइनस आईबी इक्वल टू के हुन्छ ए स्क्वायर माइनस आई स्क्वायर बी स्क्वायर, जसलाई हामी ए स्क्वायर प्लस बी स्क्वायर भन्छौं। त्यसै गरी आरएचएस इक्वल टू जेड को स्क्वायर इक्वल टू रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर को स्क्वायर इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर, या फिर यसलाई नै हामी के लेख्छौं रूट ए स्क्वायर प्लस बी स्क्वायर को होल स्क्वायर इक्वल टू जेड को होल स्क्वायर प्रुभड, यसरी पनि लेख्न सकिन्छ है। अब अर्को छ हाम्रो रियल जेड इज लेस देन इक्वल टू मोडुलस अफ जेड। रियल जेड इज लेस देन इक्वल टू जेड को मोडुलस। यो हाम्रो 6 नंबर, यो 5 नंबर थियो। अब रियल जेड भने के हो ए प्लस आईबी लेस देन इक्वल टू जेड को मोडुलस भनेको रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर। हेयर in equation 1 a square and b square root under a square plus b square is always greater because
A and B are always positive, but in A plus IB, A and B may be negative है। A स्क्वायर प्लस बी स्क्वायर A प्लस IB, A स्क्वायर प्लस बी स्क्वायर को रूट अंडर भनेको मतलब A भन्दा जहिले पनि पोजिटिभ नै हुन्छ र B स्क्वायर भनेको जहिले A स्क्वायर प्लस बी स्क्वायर B जहिले पनि नेगेटिभ पोजिटिभ नै हुन्छ है। त्यसैले यो जहिले पनि ग्रेटर देन इक्वल टु यति छ। त्यसै गरी इमेजिनरी जेड जहिले पनि लेस देन र त्यसै गरी इमेजिनरी जेड पनि। रियल जेड भनेको त खालि A मात्रै हो नि त, रियल जेड। त्यसै गरी इमेजिनरी जेड पनि लेस देन इक्वल टु A स्क्वायर प्लस बी स्क्वायर नै हुन्छ। मतलब के भन्दा रियल जेड भनेको A नै हो, तर यतातिर हाम्रो के छ A स्क्वायर प्लस बी स्क्वायर। यसको मतलब के हो भने रियल जेड A हो र यतातिर A स्क्वायर प्लस बी स्क्वायर छ। यसको मतलब A भन्दा जहिले पनि A ग्रेटर देन इक्वल टु A स्क्वायर प्लस बी स्क्वायर। बी भनेको पोजिटिभ हो नि त, A स्क्वायरमा A स्क्वायर भनेको A हो प्लस यसमा केही न केही त एड भएको छ नि त हो। एड पोजिटिभ कुरा भएको छ भने जहिले पनि ग्रेटर देन नै हुन्छ। यदि बी 0 छ भने इक्वल टु हुन्छ, तर त्योभन्दा कम कहिले पनि हुँदैन। यो प्रोपर्टिजहरू हामीले राम्रोसँग गरिसक्यौँ र द ट्रायंगल इनइक्वालिटी एउटा बहुत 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 इम्पोर्टेन्ट। द ट्रायंगल इनइक्वालिटी यो भन्दा अगाडिको 4th नम्बर वाला क्वेशन र द ट्रायंगल इनइक्वालिटी फोकस गरेर हेरिहालौँ, जुन कि प्राय जसो सोधिरहने क्वेशन हो है। द ट्रायंगल इनइक्वालिटी भनेको Z प्लस डब्लू ग्रेटर देन इक्वल टू Z प्लस डब्लू। द ट्रायंगल इनइक्वालिटी यो भन्दा अगाडिको वर्ष पनि सोधेको, मतलब 10 लास्टको 10 इयरमा 7 चोटि सोधेको छ है क्वेशन। यो क्वेशनलाई गर्ने कसरी लेट Z इक्वल टू A प्लस IB and W equal to C plus ID. Now LHS equal to A square plus B square plus root under C square plus D square. Now LHS है A square plus B square plus C square plus D square always greater than equal to के छ हाम्रो भन्दा Z प्लस डब्लू। Z प्लस डब्लू भनेको A प्लस C प्लस I B प्लस D को मोडुलस, जसलाई हामी के लेख्न सक्छौँ A प्लस C को होल स्क्वायर प्लस B प्लस D को होल स्क्वायर अनि रूट अंडर A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर प्लस D स्क्वायर ग्रेटर देन इक्वल टू है। अब स्क्वायरिङ अन बोथ साइड हामी गर्छौँ, मजाले हेर है। स्क्वायरिङ अन बोथ साइड के हुन्छ A स्क्वायर प्लस B स्क्वायर प्लस 2 A स्क्वायर प्लस B स्क्वायर इन्टु C स्क्वायर प्लस D स्क्वायर प्लस C स्क्वायर प्लस D स्क्वायर ग्रेटर देन इक्वल टू के भनेको छ भन्दा A प्लस C होल स्क्वायर प्लस B प्लस D को होल स्क्वायर। यहाँसम्म सबैले हामीले बुझेको छौँ। जे क्वेशनले भनेको छ क्वेशनकै कुराहरू लेख्दैछौँ हामी है। क्वेशनले जे माग गर्दै जाँदैछ हामीले त्यही कुराहरू लेख्दै जाँदैछौँ क्वेशनको माग अनुसार। र ग्रेटर देन इक्वल टू के हुन्छ A स्क्वायर प्लस 2AC प्लस C स्क्वायर प्लस B स्क्वायर प्लस 2BD प्लस D स्क्वायर A स्क्वायर प्लस B स्क्वायर प्लस 2A स्क्वायर प्लस B स्क्वायर C स्क्वायर प्लस D स्क्वायर प्लस C स्क्वायर प्लस D स्क्वायर। अब हामी के गर्छौँ भने इनइक्वालिटी जब साइन हुन्छ, जस्तै A इज ग्रेटर देन B छ भने या इक्वल टू B छ भने यसमा पनि 5 र यसमा पनि 5 जोड्दा पनि A प्लस 5 ग्रेटर देन इक्वल टू B प्लस 5 नै हुन्छ। या फेरि यसमा पनि -5 गर्दा यसमा पनि -5 र यसमा पनि -5 गर्दा पनि यो साइन चेन्ज हुने होइन। त्यस्तै हामी के गर्छौँ भने या फेरि
ए प्लस 5 ग्रेटर देन इक्वल टू बी छ भने यसलाई हामी दुईटैमा 5 घटाम त ए ग्रेटर देन इक्वल टू बी माइनस 5 हुन्छ। या फेरि 5 लाई उता पनि लग्न सक्छौँ, एउटै कुरा हो। भन्न खोजेको मतलब इनइक्वालिटी छ भने इनइक्वालिटीमा जोड्न घटाउँदा डिभाइड गर्दा मल्टिप्लाई गर्दा इनइक्वालिटीको साइन चेन्ज हुँदैन, तर दुईटैतिर नेगेटिभ साइन राख्दा या रेसिप्रोकल गर्दा चाहिँ इनइक्वालिटीको साइन जस्ट अपोजिट हुन्छ है। दुईटैतिर नेगेटिभ गर्दा पनि इक्वालिटीको साइन चेन्ज हुन्छ। किन हेर 5 छ, 5 ग्रेटर देन 3 छ। अब दुईटैतिर नेगेटिभ गऱ्यौँ भने के हुन्छ? -5 लेस देन 3 हुन्छ। नम्बर लाइनमा हेर -6 -5 -4 -3 -2 -1 0 1 2 3 हो 4 5। अब 5 त ग्रेटर देन 3 छ, तर -5 लेस देन 3 हुन्छ। किनभने -5 भनेको 5 त ग्रेटर देन 3 छ, यतातिर हुनु भनेको ग्रेटर हो, यतातिर बढी हो, तर यहाँ -5 यता आइहाल्छ क्या, भनेको यो -3 भन्दा त कम हो नि त, यतातिर सब कम हुन्छ हो। त्यसै गरी 5 ग्रेटर देन 3 छ भने 1/5 लेस देन 1/3 हुन्छ। दुईटा कुरामा मात्रै साइन चेन्ज हुन्छ। केमा? एउटा नेगेटिभ गर्दा, याद राख्नु इनइक्वालिटीको साइन, र अर्को रेसिप्रोकल गर्दा। ओके, त्यति धेरै हामीलाई फोकस गर्नु पर्दैन। अब ए स्क्वायर बी स्क्वायर सी स्क्वायर डी स्क्वायरले घटाम, यसमा पनि ए स्क्वायर प्लस ए स्क्वायर घटाम, बी स्क्वायर घटाम, सी स्क्वायर डी स्क्वायर यसमा पनि घटायौँ भने 2 ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस डी स्क्वायर ग्रेटर देन इक्वल टू है, ग्रेटर देन इक्वल टू हाम्रो के हुन्छ? 2ac प्लस 2bd। अब फेरि 2 र यो दुईटैको 2 काटिन्छ भनेको मतलब ग्रेटर देन इक्वल टू ac प्लस bd छ, र दुईटैतिर हामी स्क्वायरिङ गऱ्यौँ, 2 त काटियो, 2 वाला झन्झट छैन। अब दुईटैतिर स्क्वायरिङ गऱ्यौँ भने के हुन्छ? a स्क्वायर प्लस b स्क्वायर इन्टु c स्क्वायर प्लस d स्क्वायर हो, यति छ। ग्रेटर देन इक्वल टू के हुन्छ? a स्क्वायर c स्क्वायर प्लस b स्क्वायर d स्क्वायर प्लस 2abcd, a स्क्वायर प्लस b स्क्वायर c स्क्वायर प्लस d स्क्वायर है, a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर d स्क्वायर प्लस b स्क्वायर c स्क्वायर प्लस b स्क्वायर d स्क्वायर। हेर है, यहाँ मजाले फोकस गरौँ। a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर d स्क्वायर प्लस 2abcd। यो स्टेजसम्म पनि हाम्रो फर्मुला बेस्ड मात्रै हो, सबै कुरा अहिलेसम्म फर्मुला नै लगाउँदैछौँ। अब फेरि हेर, दुईपल्ट स्क्वायरिङ गर्नु परेको, सिम्पल छ, खाली फर्मुला जे हुँदैछ कार्यक्रम गर्दै जाऊ। ए स्क्वायर सी स्क्वायर र बी स्क्वायर डी स्क्वायरलाई हटाम, यहाँबाट पनि भनेको मतलब यो दुईटा घट्छ नि त हो। यति गरिसकेपछि हामी के लेख्छौँ? ए स्क्वायर डी स्क्वायर बी स्क्वायर सी स्क्वायर। अब यसलाई हामी यता लाग्न सक्छौँ नि, -2abcd, र यहाँ 0 लेख्न सक्छौँ। त्यही स्टेपलाई मैले बढाएको हो, कपीमा गर्दै जाऊ। ad माइनस bc को होल स्क्वायर ग्रेटर देन इक्वल टू 0 विच इज अलवेज ट्रू। किन? बिकज स्क्वायरिङ टर्म इज अलवेज पोजिटिभ। ग्रेटर देन इक्वल टू 0 भनेको पोजिटिभ, र स्क्वायर यो यस्तो स्क्वायरिङ टर्म आएको छ भने यो जहिले पनि पोजिटिभ हुन्छ। सानोतिनो कुराहरू छ एक दुईटा, त्यसलाई यो क्वेसनमा मजाले फोकस गरिहालौँ हामी, त्यसपछि बाँकी सबै क्वेसनहरू आफै आफै बन्दै जान्छ है। अब यति भइसकेपछि हाम्रो टेन्सन फ्री भयौँ हामी है। र अर्को पनि तरिका छ यसको गर्ने, तर त्यो तरिकाभन्दा सिम्पल यही तरिका छ, बेसिक तरिका छ, त्यसैले यसलाई म सबभन्दा सिम्पल तरिका मान्छु है। र यो क्वेसन भेरी अहिलेसम्मको सबभन्दा इम्पोर्टेन्ट। तिमीहरू यदि ओल्ड इज गोल्ड छ भने त्यो पल्टाएर हेर, थ्योरिटिकलमा यो क्वेसन जहिले पनि सोधेको हुन्छ। अब अर्को हामीलाई के छ? फाइन्ड द स्क्वायर रुट अफ अ कम्प्लेक्स नम्बरको तरिका सिकाउँछु, र स्क्वायर रुट फाइन्ड गर्दा पनि यही तरिका अपनाउँछौँ है। हेर
फाइन्ड द स्क्वायर रुट अफ अ कम्प्लेक्स नम्बर। स्क्वायर रुट फाइन्ड गर्ने एउटा फर्मुला हुन्छ जस्तै, तर हामी फर्मुलाबाट गर्दैनौँ, सबलाई प्रोसेसबाटै गर्छौँ। जस्तै लेट जेड इक्वल टू ए प्लस आइबी, स्क्वायर रूट अफ जेड बी डब्लू इक्वल टू एक्स प्लस आई वाई। जेड ए प्लस आइबी थियो। अब है, अब जेड को स्क्वायर रूट डब्लू एक्स प्लस आई वाई सोल्यूसन। सो वी कैन also tell ए प्लस आई बी को स्क्वायर रूट एक्स प्लस आई वाई हो। मतलब के भन्दा स्क्वायर रूट अफ ए प्लस आई बी इज इक्वल टू एक्स प्लस आई वाई। यति यो अहिलेसम्मकोबाट हामीले यति बुझ्यौँ। अब दुइटैलाई हामीले स्क्वायरिङ गऱ्यौँ भने मजाले हेर, दुइटैले स्क्वायरिङ गऱ्यौँ भने के हुन्छ, ए प्लस आई बी इक्वल टू एक्स स्क्वायर प्लस है 2ixy प्लस आई स्क्वायर वाई स्क्वायर, जसलाई हामी लेख्न सक्छौँ एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस आई 2xy ए प्लस आइबी। हामीलाई फाइन्ड के गर्नु छ भन्दा एक्स प्लस आई वाई। एक्स प्लस आई वाई धेरै फोकस गरेर सब क्वेसन यसरी नै गर्छौँ हामी। एक्स प्लस आई वाई फाइन्ड गर्नु छ, ए प्लस आइबी दिएको छ। यो केसमा हामी के गर्छौँ, ए प्लस आइबी दिएको छ, एक्स प्लस आई वाई फाइन्ड गर्नु छ भनेको भन्दा ए इक्वल टू एक्स स्क्वायर माइनस वाई स्क्वायर र बी इक्वल टू 2xy हो। अब हामीलाई एक्स वाई फाइन्ड गर्नु छ है, एक्स वाई फाइन्ड गर्नु छ भने यो इक्वेसन 1 स्टेप मात्रै याद राख्नुपर्छ। यही स्टेपहरू सोधिने हो एक्जाममा है, र एक्जाममा स्क्वायर रुटको पनि क्वेसन सोध्छ। अब एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू एक्स माइनस एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू एक्स स्क्वायर वाई स्क्वायर को होल एक्स स्क्वायर माइनस वाई स्क्वायर हामीलाई छँदैछ। एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको एक्स स्क्वायर माइनस वाई स्क्वायर है, या फिर सिम्पली के लेख्न सक्छौँ भने एक्स स्क्वायर प्लस वाई स्क्वायर को होल स्क्वायर इक्वल टू एक्स स्क्वायर माइनस वाई स्क्वायर को होल स्क्वायर प्लस 4x स्क्वायर वाई स्क्वायर। यति त लेख्न सक्छौँ हामी, किनभने ए प्लस बी को होल स्क्वायर इक्वल टू ए माइनस बी को होल स्क्वायर प्लस 4ab, जसलाई हामी के लेख्छौँ ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर प्लस 4ab भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यति हुन्छ, जसलाई ए प्लस बी होल स्क्वायर लेख्छौँ। यो कुरा मेन्सन गरिहाल है, यस्तो टाइपले लेख्छौँ। र किनभने स्क्वायर रुटको धेरै क्वेसनहरू फाइन्ड गर्छौँ, सबमा सेम फन्डा लगाउनुपर्छ। एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर भनेको ए स्क्वायर प्लस 4x स्क्वायर वाई स्क्वायर भनेको बी स्क्वायर। अब एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू रूट अंडर सरी है ओके एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको यति। अब इक्वेसन 3 गरौँ हामी। यहाँबाट हामीले के गर्यौँ भने एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर माइनस वाई स्क्वायर थाहा छ भने दुईटैलाई एड गरौँ। दुईटैलाई एड गर्छौँ भने एक्स स्क्वायर इक्वल टू रूट ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए बाई 2 है। त्यसै गरी वाई स्क्वायर इक्वल टू के हुन्छ भन्दा वाई स्क्वायर इक्वल टू रूट ए स्क्वायर प्लस बी स्क्वायर माइनस बी बाई 2। अब हेर एक्स स्क्वायर र वाई स्क्वायर, एक्स को भ्यालु पनि हाम्रो प्लस माइनस केही आउँछ र वाई को भ्यालु पनि प्लस माइनस केही आउँछ। अब के को रुट फाइन्ड गर्दैछौँ त्यसमा डिपेन्ड हुन्छ कि एक्स र वाई को भ्यालु के हुन्छ। जस्तै
यहाँ मेन कुरा बुझ, बी इक्वल टू पोजिटिभ छ भने नि, अनि एक्स एन्ड वाई मस्ट बी पोजिटिभ। यदि बी इक्वल टू नेगेटिभ छ भने कि इमेजिनेरी पार्ट नेगेटिभ छ भने एक्स पोजिटिभ एन्ड वाई नेगेटिभ लिँदै काम गर्नुपर्छ है, र वाई पोजिटिभ एक्स नेगेटिभ लिएर दुईटा रुट निस्किन्छ नि त, रुट अफ केहीको रुट दुईटा निस्किन्छ। यो मेन कुरा मेन्सन गरेर रुट निकाल्ने तरिका यही हो। जब हामी रुट निकाल्ने क्वेसनहरू गर्छौँ त्यतिखेर क्लियर हुन्छ है। सरी, यहाँ माइनस ए हुन्छ, ए नै छ नि त माइनस ए, किनभने एलिमिनेट कहाँ छ, एलिमिनेट गर्न के गर्छौँ, योबाट यसलाई घटाउँछौँ। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अब हामी एक्सर्साइजतिर जान्छौँ।